गाइस सबैजना रेडी हो। त्यो म आजको चाहिँ सवाल उठाउँदैछु, जनताको सवाल कुलबाईले उठाइरहेको छ है। जति पनिजना टुक्रेका मान्छेहरू छौ, बिग्रेका मान्छेहरू छौ, सोधिरहेको छौ होइन, यहाँ सोधिरहेको छ सबजना यो केटाहरूले आज चाहिँ स्पेसल्ली होइन सोधिरहेको छ। केटीहरूले चाहिँ अब यस्तो खालको हम्बल रेस्पेक्टफुल अलिकति अलि हुन्छ नि गाली गऱ्यो भने एकछिन अफ कुरा सुनौ न मेरो, त्यस्तो खालको केटीहरूले चाहिँ टक्क हजुर जस्तै केटीहरूले एउटा हुन्छ नि केटामा चाहिँ के हेर्नु हुन्छ गाईमा अलिकति हुँदैन यस्तो यस्तो भइदियो हुन्थ्यो क्वालिटिजहरू यस्तो भयो हुन्थ्यो भनेर। ए भनेपछि मेरो टाइप मेरो टाइपको पाउनु पाउनु यार त्यो सो उताउली उताउली यार सो अलिकति पुरा आइहाल्नु एकैछिन राइट वी एक्सपेक्ट स्विट एन्सर फ्रम यु है त्यसैले सब लेखेर ए नोट इट नोट इट डाउन म पनि रेडियो के हो कमेन्ट त पढ्ने भ्याए छैन त्यसरी नै भएको त भ्युअर त बिक्यो यार ओके किनसान ल भन्नु नि त हजुर भन्नु नि त मेरो टाइप अफ गाई कस्तो हो भन्नु खोजेको मैले चाहिँ के हेर्छ मेरो टाइप अफ गाईमा भन्नु भनेर भनेको मलाई अफकोर्स अर्को मलाई अफकोर्स लभिङ चाहिन्छ अनि केयरिङ द अफकोर्स अनि त्यसपछि अनि अन्डरस्ट्यान्डिङ अनि मभन्दा लम्बु अलि आवाज अर्कै भएको जस्तो छ नि तिम्रो त यार केयर गर न आफ्नोहरू लौ भिक्स सिक्स लग के हो यार पानी पनि खा गाला पनि हल्का फुस्रो फुस्रो भयो जस्तो छ लगाउँछौ कि योहरू राखिदिएको थियो यार मैले बडी लोसन वाउ सच अ ब्युटिफुल एन्सर यार सच अ ब्युटिफुल एन्सर गाइज सुनेको बी केयरिङ यार बी केयरिङ एन्ड यु आर रियली ब्युटिफुल Man, you are really beautiful. Thank you. I can't stop myself, yaar. Ma rokam rokam bhanna chahanchu. Tei pani I can't stop myself, yaar. Kina? I want to sing a song, yaar, for you. Yeah. Go na. I can't stop.